अड्क्यो त यार। ओहो कस्तो काल यार। हट हिजो हामीले यति बाटो बनायो नि यार। हामीले बाटो बनाएको है पुरै ढुङ्गालाई। ओ हट अझै जाँदैन यार ढुङ्गा। यति निकाल्न पाए हामी माथिसम्म लानु हुन्थ्यो भनेर हो है। सो गाइज हामी चाहिँ सिउर भन्ने ठाउँबाट निस्केर हामी होर्सिङ अहिले होर्सिङ भन्दो रहेछ होइन, हर्सिङ भनेर आएर होर्सिङ भन्ने ठाउँ जाँदैछौँ। हाम्रो सेकेन्ड डेस्टिनेसन हो यो चाहिँ। त्यो होर्सिङ भन्ने चाहिँ जस बवाल छ होला, त्यो चाहिँ एकदम दामी ठाउँ हो क्या, एकदम हाइटमा हो है। यो पनि हाइटमै छ, त्यो हाइट त यत्रो माथि आइएछ। कस्तो दामी हिमाल खुल्ला लाग्यो क्या त्यहाँ माथि। तर त्यो अब आज देखिँदैन, भोलि देखिन्छ। भोलि यस्तो दामी देखाइदिन्छु म तपाईँहरूलाई। सो ढगै 3 किलोमिटर। सो यो चोक को कोले चिन्नु भयो? त्यो भर्खरको चोकबाट चाहिँ हामी माथि आइयो। त्यहाँभन्दा उतापट्टिको चाहिँ अब मेरो योभन्दा अगाडिको भ्लग हेर्नु भएको रहेछ भने सबै थाहा हुन्छ हजुरहरूलाई है। अब हेर्नु भएको छैन भने एकचोटि गएर हेर्न आउनुहोस्, त्यो चोक के हो होइन, कहाँबाट आएको थियो, कहाँ जाँदैछौँ भन्ने थाहा हुन्छ है। यहाँबाट ढगाई भन्ने ठाउँ चाहिँ 3 किलोमिटर रहेछ है। उयो डाँडाको टुप्पामा पुग्न चाहिँ टाइम कुरा गर्नुपर्दाखेरि 5:35 भइसक्यो है। अति राति लेट भइसक्यो। यति बेर चाहिँ हामी माथि पुगिसक्नु पर्ने थियो खासमा, लास्टै ढिला भयो क्या। वहाँ गएर अलपत्र परिन्छ साँच्ची भने। क्याम्प हान्नुपर्छ, दाउरा साउरा खोज्ने है, जस्तै हुन्छ जस्तो लागिरहेको, गाह्रो पर्ला जस्तो लाग्छ। अनि फेरि केटाहरूले कसरी लाइट ल्याएर हिँड्छ क्या, त्यही एउटा कुरो चाहिँ। अनि ढगाई भनेर यहीँ रहेछ त, वेलकम टु ढगाई रे। 3 किलोमिटर भनेको थियो, 3 किलोमिटर 1 किलोमिटर नै गुडिया छैन त फेरि खौडा रहेछ त। वाट्सअप एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। एन्ड यो चाहिँ हाम्रो कति डे 4 डे 6 डे 7 डे 7 भयो क्या टोटल है। हाम्रो यता घलेगाउँ पनि गइएको थियो नि त, घलेगाउँ भुजुङ त्यहाँ अलिकति मिस भएछ क्या एक दिन। डे 6 डे 7 हुनुपर्ने। हाम्रो राइट चाहिँ हाम्रो 2टा डेस्टिनेसन थियो। जसले फर्स्ट भिडियो हेर्नुभयो उहाँहरूलाई थाहा भयो होला के भइरहेको, कहाँ के भइरहेछ होइन। ओहो कस्तो करेन्ट लाग्छ भएको यार हात त। हट झर्रहरू क्या। दामी यार बाटो यार, अति दिन्छ र स्याकै बाटो थियो है। अब त ओहो वास्तै हेर्देको त यो ढगाई भन्ने गाउँ दामी रहेछ त यार। पुरै गुच्चा टक्कर दामी के हो यार। गाउँ त झप्प पारेको, सबै घलेगाउँ जस्तै भुजुङ जस्तो। हामी त नाम मात्रै सुनेर घलेगाउँ भुजुङ भनेको होइन, तर गाउँहरू त पुरै त्यस्तै रहेछ यतातिर पुरै बवाल। बाटो एउटा यार, बाटो खतरा ल माने मैले 6 बज्नु लाग्यो यार, 15 मिनट गइसक्यो यार गाइज। पुरै अँध्यारो हुन लागिसक्यो। कुकुरले नपाएको दुःख पाए जस्तो लागिरह हो भन। मेरो यो लेफ्ट ह्यान्ड लास्ट दुख्या क्या, लगाउनु के भयो होला। स्कुटरलाई माने होइन, तर एल्टिट्युडमा आसी गाह्रो पऱ्यो यार साँच्ची। कति टाइम लाग्छ अझै? 20 मिनट। यो डाँडा हो दामी ल, जाउँ दामी ल। यही डाँडा है, नजिक त छैन, नजिक छ गाइस भन्ने हो त्यही हो होइन। एउटा त सकियो, एउटा टुप्पो त ल जस्तो रहेछ त्यहाँ त। आमा अड्क्यो यार म त साथ। अड्क्यो त यार, अड्क्यो हट कस्तो करेन्ट हानेको हातले फेरि। अड्क्यो हट
झ्याम्मै गएर फस्टिरहेको पछाडि टायर अड्क्यो यार पुरै बस्दो रहेछ त यता कुनाबाट गयो भने ठिक हुन्छ क्या तान्नु पऱ्यो अलिकति तान्नु पऱ्यो जाँदैन होइन होइन यता माथि पानीको बाटो चाहिँ सजिलो हुन्छ क्या बरु ल कट्यो बल्ल सजिलो हट उसो त माथि यत्रो हाई एल्टिट्युडमा सास फेर्न गाह्रो भइरहेछ दोस्त हाइटमा आएको यार हामी आज यार मेरो कान्छालाई नि गाह्रो भयो स्कुटीलाई मलाई नि गाह्रो हुँदै आयो अलिकति मजाले कस्तो चिसो फ्रिजमा राखे जस्तो हुने क्या के अरे अलिकति हावा कम हुने त्यो अलिकति एल्टिट्युडमा पुग्ने बित्तिकै क्या चिसो कम फ्रिजमा मुख हालेर पुरा सास फेरे जस्तो हुने क्या साँच्ची भने पछाडिहरू आएर छ अगाडि उज्यालो छ भने जस्तो आयो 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 जोस लगभग आइपुग्न लाग्यो हो त्यस्तो फिल आयो मलाई चाहिँ बाटो डाँडा सकिँदै गयो है हामी उकालो चढ्दैछौँ डाँडा सकिँदैछ रात छिपिँदैछ हाम्रो डेस्टिनेसन अझ आइपुगेको छैन बास कहाँ बस्ने हो के खाने हो केही अत्तो पत्तो छैन अरे गाज त्यसको त सब व्यवस्था गरेर हिँड्ने खाने यार कहाँ हलपत्र बनिन्छ त फेरि होइन आए उयो डाँडा हो जस्तो लाग्छ मलाई चाहिँ अँधार भयो होला गाइस केही पनि देखाएको छैन मलाई अब मैले पनि एडिट गर्न बसेपछि थाहा हुने हो कस्तो आँखा फुटेज तर गाइस भोलि अति बवाल हुन्छ यार साँच्ची भने भोलि एकछिन वेट गरौँ होइन तपाईँहरूको लागि म टाइम मसिनमा गएर आजको लागि भोलि बनाइदिइहाल्छु छिट्टै गएर होइन स्कुटरले त तानेन जबरजस्ती लान खोजेको छु सासुमा गएको थियो मैलट यसो गरौँ है अब लगभग आइपुगे जस्तो छ तपाईँहरूलाई मैले बाटो देखाउन पाइहालेँ होइन जस हजुरहरूले बाटो देखाउनु पाइहाल्यो अलिकति टुप्पोमा आउने बेला चाहिँ अलिकति बाटो अँध्यारो भइहाल्यो अब त्यो भोलिको भ्लगमा कभर गर्छु म भोलिको भ्लग त के यही भ्लगमा कभर हुन्छ होइन आमा कस्तो दामी देखियो क्या तल सो सिधै माथि गएर भेटौँ न त गाइज अब हामी के व्यवस्था गर्छौँ सबै त्यही देखाउँछु है अब रात पऱ्यो अब के भन्ने त बाटोको खासै राम्रो देखिँदैन क्या नदेखेपछि हेर्नु नि झराउँछ क्या है त्यही भएर त माथि गएर भेटौँ त आइसक्यो अब त आइसक्यो जस्तो लागिसक्यो म त फिलिङ त मैला ल 1 2 3 माथि गएर भेटौँ त्यही टपमा आइयो है माथि लानुपर्छ बाबा जहाँसम्म जान्छ सकेसम्म माथि लाने हो यहाँ लाने हो कहाँ यस्तो राख्ने त बाइक त्यहाँ कस्तो बाटो देखाउ त कहाँ यस्तोमा राख्दैन नि ए त्यस्तोमा राख्ने होइन यहाँ राख्ने होइन आँखा एउटा राख्नुपर्छ यार त्यही त के छ यहाँ यहाँ सकिन्छ यार यतिकोमा त के कहाँ हो कस्तो बाटो कस्तो पुरै सिँढी लाने भनेको है सकिन्छ सकिँदैन तिनवटा छ होइन त्यो आँखाबाट राख्यो भने अति राम्रो हुन्छ क्या है त्यहाँ त्यस्तो अलिकति बाटो त यहाँबाट इन भएको त्यही पनि बोक्दै लाने भन्ने कुरो भइरहेछ है यस्तो छ है यो त्यहाँ झन् सिडी नै छ क्या बोकेरै लानुपर्छ त्यहाँ
अब यहाँ राख्नुभन्दा चाहिँ बरु आफ्नो आँखा अगाडि भन्नु त राम्रो हुन्छ नि त है बरु जस्तो तसो रहनैपर्छ जे भए पनि एकछिन भनेर त हान्नु पऱ्यो नि अलिकति नसकिने उचाइ भयो नि लानुपर्छ हो क्या होइन जाउँ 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 ल खन खन टायर सायर पक्का हान्दैन फेरि होइन विपिन ठिक छ होइन हामीले चाहिँ यहाँ पुरै बाटो यस्तो पुरै बाटो बनायो भने होइन आफ्नै बाटो बनायो यस्तो खतरा एक्सट्रिम गरेर माथि लानलाई बाइक स्कुटरहरू है पुरै बाटो बनायो भने चराहरू काट्दै यस्तो बाटोबाट उचाल्दै लानुपर्छ हेरौँ अब सकिन्छ कि सकिँदैन है सक्नुपर्छ जसरी यस्तो बाटोमा जाँदाखेरि बिआर ब्लग्स हामीले बाटो बनाएको है पुरै ढुङ्गालाई ओ अझै जाँदैन थियो अरे ढुङ्गा यति निकाल्न पाए हामी माथिसम्म लानु हुन्थ्यो भनेर हो है के गर्नु त सो गाइस है अब लाइट साइड केही छैन यस्तो अन्धकार है हामीले बाइक चाहिँ पार्क गरेको छ यस्तो दुःख गरिरहेको छ भोलि देखाउँछु म बाटो है मासु टक्क पाकै यहाँ हाम्रो रेडी हुँदैछ है ल आजको रात मासुको साथ होइन तर अति गाह्रो भयो चिसो दाउरा है सो यही हो अब हामी टक्क खान्छौँ होइन खाएको थियो देखेर नि सो गुड मर्निङ एभ्रिवान है हामी यस्तो दुःख गरेर सुत्यो यहाँ आमा यस्तो ज्यान दुखेको पुरै भुइँमा है एउटा म्याट छ हामीले होइन स्लिपिङ ब्याग अनि ओ गिटार सितार टक्क है तर माहौल त्यस्तो भएन ढिला भएको थियो 12 बजी त हामीले खाएको टक्क यहाँ बनाइयो है तर यहाँ बनाउनु हुँदैन है हामीले बनाइहाल्यो यहाँ कसैले नबनाउनु है अब बनाउने ठाउँ यहाँ छुट्टै छ कि उहाँ अगाडि छ है बनाउने ठाउँ यहाँनिर छ यही कुना पनि छ बनाउने ठाउँ है अनि पानी खान नपाएर रातभरि सुत्न सकेन बिहान यसो आँखा झुपुक्क भएको थियो अनि हामीले फर्स्ट टाइम बाइक ल्याएको कि यहाँसम्म ल्याएर होइन यहीँबाट यहीँभित्र बस्ने ठाउँ छ है म कस्तो पानीतिर लगाएर मर्न लाग्यो त यस्तो हुन्छ मैले एउटा सानो कित्ली यस्तो बोतल ल्याएको थिएँ नि त देखिहाल्नु तपाईँहरूले त्यति हो भने कस्तो रमाइलो लाग्यो हिजो बेलुका यहाँ है के अरे बाटोमा अहिलेसम्म देखाउँछु है बाटो यत्रो त्यो पुरै त्यो सिडी थियो कि कति सिडी थियो सबै बाइक चढाएर बाइक बाटो बनाएर जस्तो बनाएर पनि आमामामामा कस्तो दामी खुलेको यार हेर्नु गाइस लुक पछाडि पुरै खुलेको छ दामी यार पर्छ पहाड आमा ल हिमाल हेर्नु हिमाल यहीँ चाहिँ बवाल अति बवाल हो अनि एउटा गाई चाहिँ के अरे बिहान कति 3-4 बजे चाहिँ क्या है खस्रक गऱ्यो कि ल रुममा त प्लास्टिक त 30 रुपियाँ बिथेर होइन ल हामी 5 जना जराक जुरु कि ल लास्टै हुँदो रहेछ यार अब अहिले हामी यस्तो राम्रो देखिने होइन राति त भयानक क्या यस्तो डर लाएर हामी 5 जना डर कस्तो दामी यस्तो पो त ल माया बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो रेलैले हजुरको नाम शुभ नाम मेरो शुभकरे गुरुङ शुभकरे गुरुङ ए हाम्रो घ्याब्रङले चाहिँ क्राइ भनेर हाम्रो भाषै जस्तो हुन्छ के गर्नुहुन्छ नि हजुर म गोठालो बनाएरै बस्छु यहीँ बस्नुहुन्छ ए वरिपरि गोठ तल
अलि देखाउनु होला नि हामीलाई गोठ यिनै देखाइसकेको यो भाइले हामीलाई पनि लानु पऱ्यो है टक्क हजुर गोठ यसै हेर्नुपर्छ के अरे भरे आएर चाहिँ यता भैँसी नै छैन म दुध हुँदैन आएर चाहिँ फोटोसोटो खिच्ने भैँसी तर्सिँदा फेरि एकजना आएर ट्याक्क फोटो खिच्ने पछि आएर मान्छे देख्नु तर्सिन्छ है सो गाइज धन्न यो रहेछ है हामी यहाँभित्र बस्यो हिजो अनि हिजो यति दुःख पाएर होइन पानीले होइन यस्तो भैँसी बस्ने आलमा हामीले हात धोएको के हात धोएर अब फोहोर सोहोर भएको थियो हात होइन यस्तो घिन्न जस्तो पानी है यस्तोमा धोएको कस्तो दुःख पायो कि हामीले पानीले गर्दाखेरि पानीको चाहिँ अलिकति हुने रहेछ है उता पानी त थियो होइन हिजो हामीले के अरे हिजो बेलुका राति अनि यस्तो पानीको पाइपमा चुस्ता होइन एक घुड्की पनि नछोडेको क्या त्यट निस्किन लाग्यो है सब प्याक भयो है एन्ड मैले ब्याग हिजो भरिया भइया थियो आज चाहिँ हल्का खानासाना पुरै धेरै खाइएछ क्या अनि हामीले चाहिँ यहाँसम्म फर्स्ट टाइम ल्याएको है बाइकहरू म बाटो देखाउँछु अब कस्तो पाराले ल्याएको थियौँ हामी पछाडि यस्तो बवाल खुलेको छ हिमाल है देखिहाल्नु भयो ड्रोन सट हान्न पाइएन किनकि अब त्यो सिग्नल अलिकति उ हुँदो रहेछ क्या त्यही अब चाहिँ मोटर लगेँ भेटौँ है सो या बवाल डे 2 अति बवाल है बवाल रमाइलो भयो यार ल सेट माथिबाट हाल्नु पर्दो रहेछ चाहिँ लास्ट ढुस्ता चिप्लिन्छ यार बिस्तारै जानुपर्छ भैँसीहरू त ढोस्तै रहेछ क्या तर भैँसीहरू तर्सिन्छ यार साँच्ची यस्तो ठाउँमा देखा हुँदैन नि त लेखमा आहा हिमाल हो नि त गाइस हिमाल आखै अगाडि छ हिमाल कस्तो दामी हिमाल के देखिया है दुख्यो हाँ माय लॉर्ड हजुर त्यही रह यस्तो सिँढीबाट ल्याइयो यार हिजो बेलुका देखाउन पाइएन काँडा रहेछ क्या पछाडि एबी मोटर ब्लग भने एबी मोटर ब्लग हो यार चान्छु नि हो त म त छैन तिमी होइन म त खासै उ पर्दैन नि त जाँदाखेरि कम त आपत भयो 2 घन्टा लाग्यो यो बाटो उकाल्न हामीले हामीले यति बाटो बनायो नि यार
यसो न अगाडिको सर्लकै घुमेको त टायर अगाडिको उचालेर सर्लकै राख्दै त सर्लकै जान्छ हो अलिकति उचाल्यो तल जान्छ कि तल जान्छ ऊ जाँदैन जाँदैन अलिक एक स्टेप लानु ल ल त्यो अड्किन्छ बिस्तारै है उचाल त अलिकति छिर्या हो हैट यस्तो दुःख गरेर लैएको थियो यार हिजो बेलुका अँध्यारो थियो होइन अझ फ्ल्यास लाइट बाली मोबाइलको रिल्याक्स भयो बल्ल यहाँनिर थियो है खास गरी लास्ट स्टेसन तर हामीले चाहिँ तलै माथि लिएर गइदियो कि जस आँखै अगाडि भयो भने राम्रो हुन्छ नि त होइन हो माइ लर्ड फाइनल्ली आउँदाखेरि त छिटै भयो बिहान उठ्दा यी हातले नेपाल लेख्न पाइयोस् सधैँ यी आँखाले हिमाल देख्न पाइयोस् भने जस्तै भयो नि त है तर लिरिक्स मिल्यो कि मिलेन तर गीत चाहिँ कुन गीत हो थाहा पाइहाल्नु भयो तेरी इट्स 11:08 PM है AM जाऊ के भयो आमा कस्तो तल के भिड कडा ओहो कस्तो काल लाग्यो कस्तो बल हावा चल्यो फेरि यस्तो बाटो आइहाल्छ राख्नु यही त होइन नोर्गाको बाटो नोर्गा हुँदै स्वर्ग जाने हो अति डेन्जर है हामी चाहिँ हुर्सिङ भन्ने डाँडाबाट फर्केको है गाई अति रमाइलो भयो है हिजो बेलुका अति टफ भयो हिजो बेलुकाको हिजो रात जस त्यो रात चाहिँ लास्टै एकदम टफ भयो क्या लास्ट डर लाउने भने त्यो त धेरैजना थियो भने डर त लागेन होइन जस एकदम एक्सट्रिम भयो क्या कहाँ त्यस्तो बाटो त लैएको थियो होइन 2 घन्टा लाग्यो भने बाटो बनाउँदै लगेको कहाँ त्यस्तो थियो आउँदाखेरि त अनि सजिलै आइयो जाँदाखेरि त बाफ्रे बाटो बनाउँदै जाँदाखेरि त कहाँ हुनु त्यस्तो भएर चाहिँ अहिले चाहिँ हामी रिटर्न हुँदैछौँ है सायद यो भ्लग चाहिँ देखिएको होला है हिजोको बाटोमा नि है देखिसकेको छ जस्तो लाग्यो हामी फर्केकै हो है कस्तो सिधा के तल त यो ठाउँ त याद गर्नुभयो होला है हिजो हामी सिउरुङ यताबाट गएको थियो होइन एन्ड हामी हर्सिङ यताबाट गएर फर्केर आएपछि आइया
हाम्रो ट्रिप लगभग अब स्थिति लगाइसक्यो है। हेरिहाल्नु भयो कस्तो गरेर कसरी गइएको थियो होइन। सके जति देखाएँ हजुरहरूलाई। एन्ड हजुरहरू कोही आउन चाहनुहुन्छ भने लमजुङ बेसी सहरमा एक दिन बस्न आएर खुदी तर्पु अनि त्यहाँबाट ढगै होइन ढगै भन्ने ठाउँ अनि त्यही हुँदै अनि होर्सिङ भन्ने ठाउँ जान्छ है। बाटो अलिकति मैले देखाइदिइहालेँ कहाँनिरबाट टर्निङ गऱ्यो भने हामी सिउरुङ जान्छौँ। दामी छ सिउरुङबाट नि उता सर्टकट वे त छ है। सिउरुङबाट होर्सिङ आउने लगभग आधा घन्टा 45 मिनटमा आइपुग्छ होला। अति सर्टकट बाटो रहेछ तर त्यो चाहिँ अहिले मेन्टेन हुँदै रहेछ कि बाटो चाहिँ। अनि त्यही भएर हामी चाहिँ जान पाइएन। त्यो बाटो आइएन फेरि फर्केर आइयो। देखिहाल्नु भयो हिजो मैले सबै भनिदिएको थिएँ अर्को हिजोको भिडियोमा होइन। हाम्रो सिउरिङसम्मको राइडसम्म चाहिँ मैले भनेको थिएँ। एन्ड या त्यही गाइस अब चाहिँ हामी लगभग फर्किसक्यो। अब छिटै जाने खानासाना खाने होइन। अति रमाइलो भयो ट्रिप। हामी 5 जना थियौँ। अब छिटै नै नयाँ भ्लगमा भेटौँला है। बवाल भ्लगमा भेटौँला। दिनजको लागि सबैजनाले आफ्नो ख्याल गर्नुहोस् है। लभ यु अल, टेक केयर, बाई।